हजुर, मेरो हातमा अहिले रचनामाला भन्ने साहित्यिक कृति छ, कविता सङ्ग्रह भनौँ, डाक्टर कृष्ण भण्डारी मुमुक्षुद्वारा लेखिएको। र यो आवरण यो पछाडिपट्टि ब्याक साइडमा अगाडिको कभर अनि पृष्ठ सङ्ख्या 147। भित्रपट्टि आवरण पृष्ठको बाहिरपट्टिको भित्री पृष्ठमा व्यक्तिवृत्त भनेर लेखकको परिचय राखिएको छ। अब यो आवरण कभरभन्दा भित्रको पाना रचनामाला कविता सङ्ग्रह, कवि डाक्टर कृष्ण भण्डारी मुमुक्षु, सर्वाधिकार लेखकमा, प्रकाशक अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, प्रकाशन वर्ष 2082, प्रति 505, मूल्य 435, कभर डिजाइन भरत पौडेल, मुद्रक ग्रीष्मा ग्राफिक प्राली बागबजार काठमाडौँ, ISBN नम्बर 97819937973724। अब यस पुस्तकको कुनै अंश वा पुरै पाठ कुनै माध्यमद्वारा पुनरुत्पादन गर्न, फोटोकपी वा प्रसारण गर्न पाइने छैन। यदि कसैले उक्त कार्य गरेको पाइएमा प्रतिलिपि अधिकार ऐन अन्तर्गत कारबाही गरिनेछ। समर्पण। मेरो देश बनाउने सृजनामा आभार अर्पण छु म, मेरा पूज्य पिताजीका चरणमा यो भेट सुम्पन्छु म। इच्छा मूर्त गराउने त्रयसुता विषन्न तिम्रो छवि, यो सानो कृति सम्झना छ मनले स्वीकार मेरी सखी। सबै परिवारजनहरूलाई यहाँ समर्पण गर्नुभएको छ। प्रकाशकीय। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाली भाषा साहित्य कला संस्कृति र पहिचानको सम्वर्धनका लागि समर्पित संस्था हो। साहित्य मात्र नभई नेपालीपनको धरोहरलाई पुस्तौँसम्म प्रवाहित गराउने यस संस्थाले आफ्नो स्थापना कालदेखि नै अनवरत रूपमा स्रष्टाहरूलाई एक साझा चौतारी प्रदान गर्दै आएको छ। हिजोका दिनदेखि आजसम्म अनेसास सिर्जनाको उज्यालो दीप बनेर निरन्तर प्रज्वलित छ। यसै साहित्यिक यात्रा अन्तर्गत यसपटक हामीले रचनामाला नामक कविता सङ्ग्रह प्रकाशनको पवित्र जिम्मेवारी ग्रहण गरेका छौँ। जब यो कविता कृतिको नाम पहिलो पटक कानमा पर्यो, मनमा अनगिन्ती प्रश्नहरू उब्जिए। किन रचनामाला नै नाम राख्नु पर्यो? के यस्तो गहन छ पुस्तकको हृदयमा जसले रचनाका अनगिन्ती सन्देश बोकेको छ? लेखक र लेखकीय अनुभूतिले नै सधैँ पाठकको मन तानिरहन्छ र झस्काउँछ पनि। विद्वान लेखक कवि डाक्टर कृष्ण भण्डारी मुमुक्षु आफैमा बेजोडको सिर्जना गर्न सक्ने व्यक्तित्व हुनुहुन्छ। यो कविता सङ्ग्रह केवल अक्षरहरूको माला मात्र होइन, कविको आत्माभित्र बगिरहेको अन्तर्चेतना पनि हो। यो एक असल गुरुको मनको अनकन्टार यात्रा पनि हो। लेखकलाई हामीले पहिला पनि विभिन्न विधामा पटक पटक प्रभावशाली साहित्यकारका रूपमा चिनेका थियौँ। उहाँका शब्दहरू केवल कागजमा सीमित थिएनन्, ती जिउँदा थिए। भावनाहरूमा टाँसिएर आउने जीवनका पाटाहरू उजागर गर्ने, कहिले बिछट्टै मर्मस्पर्शी त कहिले चेतनाको उज्यालो दिने रचना पढ्न पाइन्थ्यो। उहाँले कविता, निबन्ध, कथा, समालोचना, गीत, एकाङ्की नाटक र लेखहरू लेख्नुहुन्छ। उहाँ अहिले समुद्रको गहिराईबाट कविताको मोती निकाल्दै हुनुहुन्छ।
विश्वविद्यालयमा पढाउने एउटा प्राध्यापक सामाजिक व्यक्तित्व भएकाले कामको चटारोले सृजनात्मकताको आकाश साँगुरो पार्दै पनि उहाँले कलम चलाइरहनुभयो। कामको थकाइ, समयको अभाव, समाजको कठोर यथार्थ आदि यी सबै चुनौतीका बावजुद उहाँले यस कविता सङ्ग्रहलाई जन्म दिनुभयो। यो केवल एक पुस्तक होइन, एउटा सङ्घर्षको ऐना हो जहाँ हरेक पाठकले आफूलाई कतै न कतै प्रतिबिम्बित भएको देख्नेछ। कविताका पृष्ठहरू पल्टाउँदै जाँदा हामी देश, समाज, शिक्षा, स्वास्थ्य, विकृति र विसङ्गतिहरूको गहिरो संवेदनालाई अनुभव गर्न सक्दछौँ। समाजको अदृश्य बन्धनले जकडिएका मनहरू, समाजको त्याग र मानव अस्तित्वको खोज यी सबै पक्षहरूमा कविताको मेरुदण्ड उभिएको छ। कहिलेकाहीँ मान्छे मुस्कानको पर्दामा आँसु लुकाउँछ, खुसीको आवरणमा पीडाहरू पनि ढाक्दछ, तर यो सत्य लुकेर पनि कहाँ लुक्दछ र? यो कविता सङ्ग्रह त्यही सत्यको अन्वेषण हो। गुरु स्नेह, करुणा र शिक्षाका प्रतिमूर्ति मात्र होइनन्, उनी त समाजको एक अदृश्य शक्ति पनि हुन्। गुरु, आमा र लेखक कहिले आकाश झैँ विशाल त कहिले समुद्र झैँ अथाह हुन्छन्, कहिले सहनशीलता र त्यागका प्रतिमूर्तिभन्दा पर हुन्छन्। लेखकले यस कवितामा समाजको ऐना छर्लङ्ग देखाउन सक्षम भएका छन्। कलमको शक्तिले कवितामा त्यही भावनाको कथा बोलेको छ। यो कृतिको प्रकाशनले अनेसासको साहित्यिक इतिहासमा एउटा महत्त्वपूर्ण कोशेढुङ्गा थप्नेछ। हामी यस ऐतिहासिक योगदानको हिस्सा बन्न पाएकोमा गर्व गर्दैछौँ। सर्वज्ञ वाग्ले, अध्यक्ष, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, सम्प्रति क्यालिफोर्निया, अमेरिका, 2082। आत्मकथन। अब लेखकले, कविले आत्मकथन भनेर यहाँ लेख्नुभयो। कलाको एक विकसित रूप तथा जीवन जगतको प्रतिबिम्ब साहित्य हो। यसको एक शाखा कविता हो। यसमा आर्षचेत, विज्ञानचेत, विकासचेत र अभिव्यक्तिको ध्वन्यात्मक शब्द झङ्कार पाइन्छ। मानवीय जीवनको उहापोह तथा नवयुगको परिकल्पना गर्दै यसले सिङ्गो सभ्यताको झाँकी उतार्दछ। भावना, सङ्घर्ष र नियतिको त्रिकोणात्मक प्रवेगलाई कविताको सृजनधर्मी गुण मान्न सकिन्छ। यसरी नै आप्तवचन, पूर्ववर्ती काव्यकृतिका उद्गारको ज्वार तथा नवनिर्माणको प्रकल्पले कविता सुरम्य बन्दछ। कविको शिखर आवाज छुने उद्देश्य हुन्छ। त्यसैले कवितामा कलाको व्याजोक्ति र अभिव्यञ्जना पनि हुन्छ। साहित्यप्रेमी पाठकको मनोभाव, आलोचनात्मक मन र कृतित्वको शक्तिका त्रिवेणीमा कविता प्रेम बन्दै अघि बढेको पाइन्छ। भाँचिएका सङ्कल्प र नीतिका कोरा सन्देशलाई उत्खनन गर्दै मनमनमा नव वसन्तका सुन्दर पालुवाको बहार ल्याउने यो कविता विधा जीवनकै एक लय पनि हो। कविता मेरो अन्तरतम प्रेम विधा पनि हो। मेरा अनुभूतिमा नाच्ने सरस्वती देवीको म चिर ऋणी छु। प्रकृतिको छटा, विसङ्गत राजनीति, अर्थनीति, धर्मनीति र लोकव्यवहारको घनचक्रले मलाई लेख्ने उत्प्रेरणा दिएका हुन्। मेरो देशको राष्ट्रिय झन्डा र स्वाभिमानको गाथा तथा विदेशमा पुगेका नेपाली युवा युवतीको सम्झनाले मलाई कविता लेख्न उत्प्रेरित गर्यो। कविताका शीर्षकले विषयवस्तुको विविधतालाई चिनाएकै छन् तापनि धेरै ठाउँमा सामाजिक विसङ्गति र राष्ट्रप्रेमको भाव प्रकारान्तरले नाचिरहेको छ। शासकप्रति ज्यादा कटाक्ष गर्ने मेरो चाहना छैन र पनि विषयले मागेपछि विचार रोक्नै सकिन। यसमा पद्यलयको गति र यतिको नियम तथा छन्दलाई सकेसम्म रीतिसम्मत बनाएको छु। करिब 6.5 दर्जन कविताको यस सङ्गालोको नाम रचनामाला हो। यसले काव्य भाषाको गरिमालाई उचाल्न नसके पनि सिर्जना पक्षलाई अघि बढाउने प्रयत्न अवश्य गरेको छ। एक दिन कुरामा प्राडा गोविन्दराज भट्टराई सरले भन्नुभयो, कृष्णजी, कविता लेखेर नछापी राख्ने हो र दोष लाग्छ नि।
कविता लेखेर नछापिराख्ने हो र दोष लाग्छ नि। यो सुनेपछि मन चसक्क भयो र 8 वर्ष अघि लेखेर थन्काएको रचनामाला प्रकाशित गर्ने इच्छा भएको हो। यसै क्रममा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष वरिष्ठ पत्रकार तथा साहित्यकार श्री सर्वज्ञ वाग्लेजीसँग अनलाइनमा कुरा हुँदा उहाँले प्रकाशनको चाँजो पाँजो हामी मिलाउँछौँ भनी उत्साहपूर्वक सम्मति दिनुभयो। यसरी यो कविता प्रकाशन गर्ने साइत जुरेको हो। यस क्षणमा मलाई हार्दिक माया गर्नुहुने करिब कवि, लेखक, प्राध्यापक, साहित्यकार तथा मित्रहरूमा म हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै अनेसास परिवारलाई हृदयदेखि हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। कविता टाइप गरी सहयोग गर्ने भाइ बिर्स रावललाई धेरै धन्यवाद छ। अरू कवितामा आयो जे दिलबाट त्यही प्रहरमा यो सिर्जना पस्किएँ, वर्ष्यो जे जति भावना मगजमा त्यो शब्दमा अर्पिएँ। मेरा प्रेरक पूर्व सिद्ध कविको वात्सल्य बिर्सन्न म, बाँचोस् जुन र घाम आयो अति नै नेपाल यो भन्छु म। बाटोमा छुकी छैन धुक धुक छँदै साहित्यमा हेलिएँ, वीणा बज्न सकेन तैपनि कला प्रेमी बनी हौसिएँ। आस्था देश विकासको रहरयो गुन्जन्छ छातीनिर, मान्छेको दिलभित्र बिन्दु जतिले छोए कृतार्थी छु म। अब विषय सूचीतिर लागौँ। विषय सूची: 1 साहित्य गौरव, 2 चरित्र गीता, 3 सर्वस्व मेरा हरे, 4 माटो, 5 धरती मातासँग, 6 नेपाल आमा, 7 गरिब, 8 एकता, 9 आषाढको बादल, 10 जातको कुरा, 11 बोलौँ सत्य सुनौँ सत्य, 12 जीवन नै उपहार, 13 आमा, 14 मेरो देश, 15 जीवन र शक्ति, 16 दायित्व, 17 लक्ष्य, 18 विशाल नेपाल, 19 राष्ट्रिय ध्वजा, 20 शहीद प्रति, 21 खै न्यायको मन्दिर, 22 नारी प्रति, 23 समीक्षाभित्रको प्रज्ञाचक्षु, 24 नयाँ प्रविधि र देश, 25 राजनेताको खाँचो, 26 दिव्यज्योति, 27 प्रश्नोत्तर, 28 हरितत्वबोध, 29 बेहाल भो जिन्दगी, 30 बोलेर मात्रै छले, 31 द्वन्द्ववाद, 32 रेसुङ्गा छ गुराँसमा, 33 कवि, 34 लीलामाथि लीला, 35 सयतले कुटी, 36 पूजा मात्र सनातन, 37 छाडा मती र पैसा, 38 हे बुद्ध संरक्षमा, 39 मेघबाला र काली, 40 मान्छे, 41 अल्लाह रे बैसको आगो, 42 जिन्दगी बेच्न सक्दिन, 43 भोको राजनीति, 44 श्रद्धा सम्हाल, 45 वाणी परिचय, 46 प्रकाश, 47 युवा, 48 प्रार्थना, 49 हिमाल, 50 सत्कर्म हो जीवन, 51 बाचा कसम, 52 आदिकवि भानुभक्त प्रति, 53 कवि शिरोमणि प्रति, 54 महाकवि लक्ष्मीप्रसाद, 55 राष्ट्रकवि घिमिरे प्रति, 56 महाकवि वासुदेव त्रिपाठी प्रति, 57 काव्यदोष, 58 सर्वहाराको पुकार, 59 आस्था बचाऊँ, 60 सुशासन, 61 प्रिय पोखरा, 62 आत्मकोह, 63 मुमुक्षु, 64 श्रीकृष्ण पुकार। अब चाहिँ साहित्य गौरव। अब कविता वाचन सुरु गरौँ। साहित्य गौरव। साहित्य गौरव। आत्माको अनमोल धड्कन चुमी बोल्ने कलाकारले, श्रद्धाको दिल टाकुरी चुमिदियोस् साहित्य उद्गारले। सीमा लिङ्ग र जात भेद नगरी बन्धुत्व माया फुलोस्, गङ्गाको जलधार झैँ नित नयाँ भावार्थ साहित्य होस्। मेधा शक्ति बढाउने प्रिय कला यो विश्वव्यापी बनोस्, मान्छेको शुभ प्रेरणा बिनी शब्दार्थमा गुन्जियोस्। लीला उद्यमकार खोज पथका तिर्खा उघारी रहोस्, आकाङ्क्षाहरूका समष्टि लहरी साहित्य भई गरिदियोस्। मान्छे प्रेत प्रगामी भई कलमको बाटो नमेटिदिउन्, स्वार्थी द्वन्द्व र युद्धको गणितले धरती नमासिदिउन्।
तृष्णाको अलकत्र बुद्धि सृजना द्रोही नभई पग्लियोस् लुच्चा दर्शनका प्रकीर्ण नजपी सङ्कल्प साहित्य होस् यो वा त्यो कलिकाल बुद्धि कटुता विद्वेष चिर्दै हिँडोस् शब्दाडम्बरबाट दृष्टि पर भई भाषा कलायो चुमोस् पैसा वा पदको बखान नगरी स्वस्फूर्त यो अग्लियोस् साठी बीज विचारै समयको सङ्घर्ष साहित्य होस् भोको तर्क र बुद्धिले नगिजली साहित्य साझा बनोस् बाधै बाँधेर ध्येयले समयको आलोकमा यो रमोस् पीडाका कटु घाउलाई यसले संवेदना सुम्पियोस् प्रज्ञा चेत जगाई लोक मनमा आनन्द ल्याइरहोस् मेटोस् दुर्बल चेतना कटु प्रथा साना ठुला भावना मेटोस् देश विदेश भेद गहिरो ल्याओस् नयाँ चेतना छर्दै जुन र घामका किरण झैँ निस्वार्थ सत्चाहना प्रज्ञा पारमिता परायण बनी साहित्य लेखौँ सदा छन् आकार अनन्त वस्तुहरूका प्राकल्पना छन् नयाँ छन् अन्तर मनभित्र लाख थरीका चिन्ता र अभ्यर्थना छन् आमोद विनोदका नवछटा आउन कला बागमा बाँच्ने ध्येय र प्रिय जीवन बनोस् साहित्य यही कामना आलो राग नहोस् र सृष्टि उसको सङ्घर्षको धार होस् धर्म नभई विकारहरूको चिरफार गर्दै रहोस् हिंसाका पदचापलाई सजिलै निर्माणमा फेरियोस् सारा उन्नतिका विधानहरूको सङ्गीत साहित्य होस् एउटा सुन्दर शिल्प अक्षर कुदी साहित्यको बिम्ब होस् चोखा सुन्दर भावना बिनी यो बिन्दुमा सिन्धोस् छोडी लोभ र पापका कटुकथा सम्पूर्ण मान्छे उठोस् शिक्षा संस्कृति राजनीति सबको विश्वास साहित्य होस् बाटो एक समाजको हुन सकोस् साहित्यको दर्पण छाता एक लिएर यो कलमले लेखोस् नयाँ चिन्तन भाषाको गरिमा र ध्यान युगको खोजी गरी दिन यात्रा लाख करोड वर्ष पछिको साहित्य हो जीवन यात्रा लाख करोड वर्ष पछिको साहित्य हो जीवन। जय श्रीमन्नारायण। ये कंठ लग्न तुलसी नलिनाक्ष माला ये बाहुमूल परिचिन्नित शंख चक्र ये बाललाट पटले लस दूर्धपुण्ड ते वैष्णवा भुवनमा शुभवित्रयन्ति। अर्को कविता छ चरित्र गीता। चरित्र हो जीवन मूल्यमान चरित्र नै संस्कृति धर्म ध्यान ताता जगागा भई इन्द्र बज्रा जता जग जतागा छ उपेन्द्र बज्रा अनि इन्द्र बज्रा दुवै मिलेको उपजाति हुन्छ। चरित्र हो जीवन मूल्यमान चरित्र नै संस्कृति धर्म ध्यान चरित्रको वैभव आत्मयोगी निस्वार्थ सेवा अनि स्वाभिमानी चरित्र कोही अधिकारबारी चरित्र केही कुविचारधारी कुतर्कमा लम्पट द्रोहकारी थरी थरीका सुकिला विचारी चरित्रलाई म पवित्र राखौँ उदारता जीवन मन्त्र बाँचौँ सुधासरी सार्थक दृष्टि बाँडौँ पवित्र भई कर्मठ बुद्धि हाँकौँ कुहे सडेका कति छन् कवाडी हेपेर बोल्ने अति धूर्तकारी हुँदैन लोभी सुचरित्रधारी हुँदैन पापी दिलको पुजारी चरित्रको धाक सधैँ रवाफिलो सुकर्मको छाप झनै मिज्यासिलो अधर्म उद्दण्ड वितण्डकारी चरित्र हो त्यो घटियाधिकारी चरित्र चुथो कुविचार गामी नसापी गर्दछ मानहानी झिकी बखेडा छल बेइमानी कलङ्क हो त्यो कुलकै खरानी चरित्र सोझो गुणले नुहिन्छ चरित्र पूजा मनले गरिन्छ चरित्रको सुन्दरता अथाह छ चरित्रवान जीवन त्यो विशाल छ सच्चा सदाचार समाज सेवा श्रद्धा र विश्वास बटुल्छ मेवा चिन्निन्दा अहङ्कार सदैव टाढा निष्प्रिय त्यो बाँध्दछ सत्य साझा चरित्र हो सृष्टि कथा मुहान चरित्र हो जीवन शक्ति सान चरित्रले हाँक्छ विवेक यान चरित्र चोखो सबको रटान चरित्र व्यापार गरी नबाँच चरित्र दाँजेर व्यथा नगाँस चरित्र पैसासित दाँजिँदैन ज्ञानी नभई जीवन मूल्य छैन
चरित्र हो त्यो इतिहास डोरो, चरित्र वंशावलीको कथा हो, चरित्र हो ईश्वर नाम प्यारो, चरित्र नै हो गहना धराको, पवित्र निष्ठा अनि ज्ञान सिको, सत्कर्म सेवामय ध्यान यो विश्व ब्रह्माण्ड छटा अनेक, चरित्र हो मूल रहस्य एक, यो विश्व ब्रह्माण्ड छटा अनेक, चरित्र हो मूल रहस्य एक। हरि हरि। अब अर्को खण्डमा, यस खण्डमा परिचयात्मक पक्ष, विषय सूची र दुईटा कविता, साहित्य गौरव र चरित्र गीता, यी दुईटा कविता यहाँ समावेश गरियो। अरू बाँकी यस अगाडिको अर्को खण्डमा, अर्को अङ्कमा, भागमा। जय श्रीमन्नारायण।